शुक्रबारदेखि दुई चलचित्र जंगबहादुरको कोट र जात्रा प्रदर्शन हुँदैछन्। प्रदर्शन हुने दुई चलचित्र मध्ये जंगबहादुरको कोट सस्पेन्स र थ्रिलर विधामा निर्माण गरिएको चलचित्र हो। ऐतिहासिक पात्र जंगबहादुर राणाको कोटलाई माफियाले नेपालबाट चोरी गरेर अस्ट्रेलिया पुर्याएको सन्दर्भलाई यो चलचित्रले विषय बनाएको छ। चलचित्रमा भीमलेश अधिकारी, सुचित्रा आचार्य, विश्व बस्नेत लगायतले अभिनय गरेका छन्। आशिष भेटवाल निर्देशित यो चलचित्र नेपाल र अस्ट्रेलियामा छायाङ्कन भएको छ। शुक्रबारदेखि नै प्रदर्शनमा आएको अर्को चलचित्र हो जात्रा। कास्ट र क्रियुका हिसाबले जात्राको चर्चा परिचर्चा जंगबहादुरको कोट भन्दा निकै माथि रहेको छ। प्रदीप भट्टराईको निर्देशन र लेखन रहेको जात्रामा विपिन कार्की, रविन्द्र सिंह बानिया, वर्षा राउत, रविन्द्र झा लगायतको अभिनय देख्न सकिन्छ। जात्रा काठमाडौँको असनमा व्यापार गरिरहेका तीन साना व्यापारीको सेरोफेरोमा केन्द्रित रहेको छ। प्रदर्शन पूर्व दुवै चलचित्रको काठमाडौँमा प्रिमियर शो समेत गरिएको थियो। प्रिमियर शोका सहभागीले जंगबहादुरको कोट मेकिङ, कथा र प्रस्तुतिका हिसाबले कमजोर रहेको प्रतिक्रिया दिएका छन्। तर जंगबहादुरको तुलनामा जात्राले भने निकै राम्रो प्रतिक्रिया पाएको छ। अभिनय, कथावस्तु र मेकिङका हिसाबले जात्रा उत्कृष्ट रहेको प्रतिक्रिया अधिकांशले दिएका छन्।